रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा कोरोना संक्रमितको संख्या 3000 नजिक। कोरोना संक्रमणलाई जितेर 333 जना घर फर्किए। लकडाउनका क्रममा विदेशमा अलपत्र परेकालाई स्वदेश फर्काउन सुरु। पहिलो चरणमा आज युएबाट 168 र म्यानमारबाट 26 नागरिक ल्याइयो। मुलुकमा लकडाउनको समयमा आत्महत्या गर्नेको संख्या अत्याधिक। पछिल्लो करिब 2.5 महिनामा 1000 भन्दा बढीले आत्महत्या गरेको प्रहरीको तथ्य। अमेरिकामा अश्वेत नागरिक जर्ज फ्लोयड मारिएको विरोधमा भइरहेको प्रदर्शनमा प्रहरीको थप ज्यादती। प्रहरीले क्रूरता प्रदर्शन गरेको आरोप। र प्रिमियर लिग फुटबल रोकिएको 100 दिनपछि नयाँ खेल तालिका सार्वजनिक। जुन 17मा हुने पहिलो खेलमा एस्टन भिला र शेफिल्ड युनाइटेड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। कोरोना संक्रमणलाई जितेर 333 जना घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा 43 जनाले कोरोना संक्रमण जितेर डिस्चार्ज भएको जानकारी दिनुभयो। पछिल्लो अपडेट अनुसार डिस्चार्ज हुने व्यक्तिहरू 43 जना हुनुहुन्छ, जो धरानबाट 3 जना डिस्चार्ज हुनुभएको हो। उहाँहरू सबै झापाका हुनुहुन्थ्यो। 15 देखि 45 वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष र उहाँहरू 7औं देखि 11औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी कोशी अस्पताल विराटनगरबाट 27 जना डिस्चार्ज हुनुभएको। उहाँहरू धनकोटा, खोटाङ, उदयपुर, मोरङ, सप्तरी, सुनसरी र झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 57 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 4 महिला र 23 पुरुष हुनुहुन्छ। उहाँहरू 6 देखि 11औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र लायन्स डेन्टल अस्पतालबाट गरी 13 जना बाँकेबाट डिस्चार्ज हुनुभएको छ। उहाँहरू 16 देखि 55 वर्ष उमेरका हुनुहुन्छ, 1 जना महिला र 12 जना पुरुष, जो 14औं दिनदेखि 30औं दिनको अवधि आइसोलेसनमा पार गरेर निको भएर संक्रमणलाई जितेर घर फर्कनु भएको हो। यसरी कुल डिस्चार्ज हुनेको संख्या हालसम्म 333, जसमध्ये पुरुषहरू 272 र महिलाहरू 61 जना हुनुहुन्छ। नेपालमा कोरोना संक्रमितको संख्या 2912 पुगेको छ। प्रवक्ता देवकोटाले पछिल्लो 24 घण्टामा थप 278 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएका परीक्षणहरूमा आज पोजिटिभ आउनेको संख्या जम्मा 278 रहेको छ र यो समेत गरेर कुल संख्या 2912 पुगेको छ। मुलुकमा 77 मध्ये 68 जिल्लामा कोरोना संक्रमण फैलिसकेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 का 12 जिल्लामा 242, 2 का 8 जिल्लामा 993, बागमतीका 12 जिल्लामा 85, गण्डकीका 9 जिल्लामा 57, प्रदेश 5 का 11 जिल्लामा 965, कर्णाली प्रदेशका 7 जिल्लामा 479 र सुदूरपश्चिमका सबै 9 जिल्लामा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सुर्खेतमा थप 1 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष, जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनु भएको थियो। 14 दिन उहाँ त्यहाँ बस्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ र घर फर्कदा आरडिटी गर्दा नेगेटिभ आएको र क्वारेन्टिनमा रहँदासम्म कुनै पनि संक्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र 22 गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र पीसीआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। यो सँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जसको मृत्यु भयो, उहाँहरूको कुल संख्या देशभरको 11 पुगेको छ। हालसम्म पीसीआर विधिबाट 88,366 जनाको परीक्षण गरेको मन्त्रालयले जनाएको छ। त्यस्तै आरडिटी विधिबाट 1,32,966 जनाको स्वास्थ्य परीक्षण भएको छ भने अहिलेसम्म 1,66,765 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै आइसोलेसनमा 2,568 जना रहेका छन्।
विश्वभर फैलिएको कोरोना महामारी र लकडाउनका कारण विभिन्न देशमा अलपत्र परेका आफ्ना नागरिकलाई सरकारले स्वदेश फर्काउन सुरु गरेको छ। कोरोनाको महामारीका कारण संयुक्त अरब इमिरेट्स यूएईमा रोजगारी गुमाएका तथा अलपत्र परेका 168 नागरिकलाई सरकारले आज स्वदेश ल्याएको हो। यूएईबाट 168 यात्रु र एउटा शव लिएर आएको एयर अरेबियाको जहाज 5:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। सब 33 वर्षीय पुरुषको हो। उनीहरूलाई उपत्यकाका विभिन्न स्थानमा स्थापना गरिएको होल्डिङ सेन्टरमा लगेर आवश्यक स्वास्थ्य जाँच गरी क्वारेन्टाइनमा राखिएको छ। विदेशबाट फर्किएका नागरिकलाई राख्न काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 9वटा होल्डिङ सेन्टर निर्माण गरिएको छ। म्यानमारबाट आज बिहान मात्रै 26 नागरिक काठमाडौँ आएका छन्। सर्वोच्च अदालतले नागरिकको वैयक्तिक स्वतन्त्रताको सम्मान गर्न र कसैलाई पनि कानुन विपरीत जबरजस्ती थुनामा नराख्न चेतावनी दिएको छ। न्यायाधीशहरू प्रकाश मान सिंह राउत र कुमार रेग्मीको इजलासले प्रहरी कार्यालय सिरामा थुनामा राखिएका चक्रबहादुर खत्रीको मुद्दामा उनलाई तत्काल रिहाई गर्न आदेश दिएको हो। गत वर्ष नै अभद्र व्यवहारको आरोपमा पक्राउ परेका र धरोटी तिर्न नसकेर कैदमै बसेका उनलाई त्यसपछि पटक पटक थुनामा राखिएको भन्दै आगामी आइतबार राष्ट्रिय मानव अधिकार आयोगमा उपस्थिति गराउन सर्वोच्चले आदेश दिएको हो। आदेशमा भनिएको छ थुनालाई आयोगमा उपस्थित गराई अध्यक्ष वा सदस्यको उपस्थितिमा थुना मुक्त गर्न उनले सम्मानपूर्वक बाँच्न पाउने अनि वैयक्तिक स्वतन्त्रता उपयोग गर्न पाउने सन्दर्भमा मानव अधिकार आयोगले नै अनुगमन गर्नु। चक्रबहादुर खत्रीलाई 2076 साल वैशाख 2 गते जिल्ला प्रहरी कार्यालय खोटाङले पक्राउ गरेको थियो। उनलाई जिल्ला प्रशासन कार्यालयले 5,000 रुपैयाँ धरोटी मागेकोमा तिर्न नसकेपछि थुनामा राखिएको थियो। तोकिएको कैद बसेर जरिवाना कट्टा भएपछि रिहाई हुनुपर्ने उनलाई 2076 साल चैत 28 गते अर्को मुद्दा चलाइएको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरसले विश्व महामारीको रूप लिँदै गर्दा त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्यो। कोरोना भाइरसको उच्च जोखिमलाई कम गर्न सरकार एकपछि अर्को गर्दै लकडाउनको समयावधि बढाउँदै गयो। लकडाउनको यो बीचमा आत्महत्या गर्नेको संख्या उच्च देखिएको छ। लकडाउन सुरु भएको चैत 11 गते गत 17 जेठसम्म यसलाई फेरि सुन्नुहोस्। लकडाउन सुरु भएको चैत 11 देखि गत 17 जेठसम्म नेपालमा 1000 भन्दा बढीले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। कोरोना महामारीले जीवनको चक्रलाई नराम्ररी गाँजेका बेला मानिसले सम्भावना कम र जोखिमलाई बढी महत्व दिन्छन्। त्यसैका कारण महाव्यापीका समयमा मानिसमा मानसिक विचलन पनि उत्पन्न हुन सक्छ। यस्तोमा मानसिक स्वास्थ्य समस्या भएकाहरूको रोजाई आत्महत्या समेत हुन सक्ने खतरा रहेको मनोचिकित्सकहरूको ठम्याइ छ। मनोचिकित्सक प्राध्यापक पीपी शर्मा समुदायमा मानसिक स्वास्थ्यमा के समस्याहरू आइरहेको छ, लकडाउनले, कोभिड-19 को कुराले र मानिसहरू भविष्यप्रति आफ्नो वर्तमानप्रति पनि बढी चिन्तित हुन थालेको, त्यसको कारणले मानिसहरूमा डिप्रेसन बढेको, मानिसमा दिगदारीपन बढेको, मानसिक स्वास्थ्यमा समस्या आएको हो कि भन्ने अहिले अनुमान चाहिँ लाउनु सक्छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार लकडाउनको सुरुवातीका 16 दिनमा आत्महत्या दर दैनिक 16 हुँदा त्यसपछिका 45 दिनमा दैनिक औसत 17 पुग्यो। आर्थिक वर्ष 2076-77 को सुरुवाती 8 महिनामा औसत दिनमा 14 जनाले आत्महत्या गरेको प्रहरी रेकर्ड छ। चैत 11 देखि जेठ 17 गतेसम्म 1105 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसमा प्रदेश 5 मा सबैभन्दा बढी 242 जनाले आत्महत्या गरेका छन्। आत्महत्या किन बढ्यो भन्ने ठ्याक्कै ठम्याउन नसकेको नेपाल प्रहरीले मनोपरामर्शकर्ताकै भनाइमा होमा हो मिलाउँछ। नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर साई यो अहिले नेपालको भन्दा पनि संसारको हेर्दाखेरि जनरल प्रिन्सिपलको कुरा गर्दा एउटा व्यक्तिगतै भयो होइन, स्वास्थ्यको कारण पनि भयो, कति अर्को सामाजिक र आर्थिक, यो चारवटा चाहिँ मुख्य देखिन्छ। व्यक्तिगत, परिवार, सामाजिक, आर्थिक, यो चारवटामा बढी भूमिका छ। यता लामो समय आत्महत्या रोकथामका विषयमा काम गर्दै आएको कोसिस नेपालका कार्यकारी निर्देशक मातृका देवकोटा भने आत्महत्याको दर मात्रै नभई शैली समेत बदलिएकोमा चिन्ता प्रकट गर्छन्। केही अन्तर्राष्ट्रिय अध्ययनले 10 वर्षपछि आत्महत्याको विकराल अवस्था औल्याउँदा त्यो अहिले नै देखिनु भयावह भएको बताउँछन्। तर यसलाई रोक्नेतर्फ सम्बन्धित निकायको ध्यान नजानुले पनि दिन प्रतिदिन आत्महत्या बढेको छ भन्छन्। अरू देशहरूमा नि हेर्दाखेरि हटलाइन नम्बरहरू, उनीहरूको त्यो थटको आइडियालाई चाहिँ अन्तमन क्राइसिस आवरमा यसको लागि सुसाइड सम्बन्धी विशेष तालिम प्राप्त व्यक्तिहरू चाहिँ हटलाइन सेवाहरूको व्यवस्था, डिप्रेसनको कुरा अरूको अगाडि भन्नु लाज हुने र हाम्रो समाजमा चाहिँ आत्महत्या गर्ने भनेपछि त्यो व्यक्तिमा नै हेर्ने, व्यक्तिको कायरताको रूपमा कारणले गर्दा त्यो हेर्ने सोचलाई
अलिकति कसरी परिवर्तन गर्ने, उनीहरूलाई त्यस्तो थट आइरहेछ, एक्लो भइरहेछ, त्यो भेन्टिलेट गर्ने भन्ने ठाउँ नै पाएको छैन। आत्महत्या रोकथामका लागि नेपालमा कुनै कार्यक्रम नभएको भनी होइन, तर केही गैर सरकारी संस्थाले सुरुवात गरेको हटलाइन सेवाको प्रभावकारितामा पनि प्रश्न उठेको छ। कोरोनाको सन्तासका कारण जारी लकडाउनका अवधिमा बढ्दो आत्महत्याका घटनाले ठूलो रूप लिए रोगले भन्दा पनि आत्महत्याका कारण बढी मानिसको मृत्यु हुनेमा कुनै दुविधा नभएको तर्क गर्छन् मनोचिकित्सक पुनः पीपी शर्मा। सर्वाङ्गीण स्वास्थ्यको एउटा अभिन्न अङ्ग हो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य बिग्रिनु जत्तिकै अथवा त्योभन्दा पनि बढी इम्पोर्टेन्ट छ मानसिक स्वास्थ्यको। यसले नदेखिने पारामा तर समाजलाई अथवा व्यक्तिलाई अथवा परिवारलाई धेरै किसिमबाट असर पारिरहेको हुन्छ। त्यसैले अहिलेदेखि नै हामीले मानसिक स्वास्थ्यलाई पनि बलियो बनाउँदै लगेर यसलाई चाहिँ सम्पूर्ण स्वास्थ्यसँग चाहिँ इन्टिग्रेट गरेर यसमा अहिले नै कदम चाल्नुपर्छ। जेठ 20 गतेको राष्ट्रिय सभाको बैठकमा सांसद विमला राई पौडेलले लकडाउनका समयमा अत्यधिक आत्महत्याका घटना बढेको भन्दै सरकारको ध्यानकर्षण गराइन्। यो 2 महिनाको अवधिमा आत्महत्या 1000 भन्दा बढी भएको छ। लकडाउनको पिरियड मानिसहरूमा डिप्रेसन बढेको छ, विशेष गरिकन किशोर किशोरी र विद्यार्थीहरू। अवस्था विकराल हुँदै जाँदा सरकार असार 1 गतेपछि लकडाउन खुकुलो पार्ने निर्णयमा पुगेको छ। लकडाउन र आत्महत्याको दरको सम्बन्धको असर अल्पकालीन मात्रै होइन दीर्घकालीन पनि हुन सक्छ। सम्भावनाको कुनै पनि छनक देख्न नसकेकाहरूका लागि सरकारले उज्यालो आशाको किरण प्रवाह गर्न सक्नुपर्छ। नभए कोरोना संक्रमण भन्दा अन्य नसर्ने रोग र मानसिक विचलनका कारण ज्यान गुमाउनेको संख्या बढ्नेमा कुनै दुविधा छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2077 को विभिन्न शीर्षकमाथिको छलफल सुरु भएको छ। 7वटा मन्त्रालय माथिको विनियोजन शीर्षकको छलफलमा आज 52 जना सांसदले भाग लिए। आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, खानेपानी, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र खेलकुद मन्त्रालयमाथि विनियोजन विधेयकमाथि खेलकुद मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल भएको थियो। यसैबीच रुकुम पश्चिमको सोथीमा भएको जातीय विभेदको घटनाको निष्पक्ष छानबिन गर्न संसदीय समिति गठन हुने भएको छ। जारी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले रुकुम पश्चिममा भएको जातीय विभेदको घटनामा निष्पक्ष छानबिनको माग गर्दै संसदमा उठेर विरोध गरेपछि सभामुख अग्नि सापकोटाले घटनाको तथ्य सत्य छानबिनका लागि विशेष संसदीय समिति बनाउने जानकारी दिनुभयो। रुकुम पश्चिम जिल्लाको चौरजारी नगरपालिका 8 स्थित सोतीमा मिति 2077 साल जेठ 10 गते घटेको घटनाका सम्बन्धमा अघिल्ला बैठकहरूमा पनि कुरा उठेको र आजको बैठकमा पनि मान्य श्री पुष्पा भुषाल गौतमले कुरा उठाउनु भएको छ। यसैले यी विषयहरूलाई सम्बोधन गर्न उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आवश्यक छलफल पश्चात प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद बैठक सुरु हुन साथ रुकुम पश्चिममा भएको जातीय विभेदको घटनामा सरकारको ध्यान जान नसकेको भन्दै आपत्ति जनाएको थियो। कांग्रेस सचेतक पुष्पा भुषालले बैठकको सुरुमै समय लिँदै सरकारको पछिल्लो अभिव्यक्तिले घटनाको सत्य तथ्य छानबिन हुनेमा आशंका उब्जिएकाले तत्काल विशेष समिति गठन गर्न माग गर्नुभयो। यसैबीच सबै नागरिकलाई सैनिक तालिम दिनुपर्ने संवैधानिक व्यवस्था गर्नुपर्ने भन्दै नेमकिपाका सांसद प्रेम सुवालले संघीय संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गराउनु भएको छ। आज दर्ता भएको गैर सरकारी विधेयकमा मुलुकको कार्यकारी राष्ट्रपतिलाई बनाउनु पर्ने लगायतका माग राखिएका छन्। सुवालको संविधान संशोधन विधेयकमा राष्ट्रिय जनावर एकसिङे गैंडा हुनुपर्ने पनि माग गरिएको छ। प्रदेशिक सरकारले कोरोना भाइरसको महामारी र लकडाउनबाट उत्पन्न संकट समाधानमा केन्द्रित भएर आगामी वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख सोमनाथ अधिकारीले 14वटै जिल्ला अस्पतालहरूलाई आइसोलेसन वार्ड सहितको 100 शय्याको क्षमता स्तर उन्नति गर्ने उल्लेख गर्नुभयो। कोशी अस्पतालले प्रदेश सरकार मातहत ल्याउने मोरङको मंगलबार स्थित
ट्रमा सेन्टरलाई अत्याधुनिक उपकरणसहित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको रूपमा विकास गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारमा खटिने स्वास्थ्य कर्मी तथा कर्मचारीलाई प्रोत्साहित गर्ने प्रदेश प्रमुख अधिकारीले बताउनुभयो। यस्तै नीति तथा कार्यक्रममा स्वास्थ्य पूर्वाधार निर्माण, कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्दै आयात प्रतिस्थापन गर्नुका साथै रोजगारी सृजना, उद्योग र गत वर्षका भौतिक पूर्वाधार क्षेत्रका योजनालाई निरन्तरता दिएको छ। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बारसिंगीको संख्या गत वर्षकै हाराहारीमा रहेको पाइएको छ। निकुञ्ज कार्यालयले करिब 1 महिना अघि गरेको अनुगमनका क्रममा बारसिंगीको संख्या 2272 रहेको पाइएको हो। निकुञ्ज कार्यालयले आज जारी गरेको विज्ञप्तिमा वैशाख 21 देखि 27 गतेसम्म गरेको अनुगमनका क्रममा यो संख्या भेटिएको उल्लेख छ। सो संख्या गत वर्षको तुलनामा 26 ले बढी हो। गत वर्ष अनुगमनका क्रममा 2246 बारसिंगे भेटिएको निकुञ्ज कार्यालयले जनाएको छ। रुकुममा कोरोना संक्रमितको उपचारका लागि बनाइएका संरचना अहिलेको अवस्थामा पुग्दो छ, तर यही अनुपातमा संक्रमितको संख्या बढ्दै गए धान्न सक्ने अवस्था रहन्न। यही अवस्थामा संक्रमण फैलिँदै जाने हो भने जिल्लामा बनाइएका संरचनाले धान्ने अवस्था नहुने भएकाले स्थानीय तहको ध्यान जान जरुरी छ। थप विवरणसहित रुकुम पश्चिमबाट सहकर्मी हरि गौतम। आठबिसकोट नगरपालिका, चौरजहारी नगरपालिका र मुसिकोट नगरपालिकामा कोरोना उपचारका लागि भनेर छुट्टै नयाँ संरचना तयार छन्। आठबिसकोट नगरपालिकाले 10, चौरजहारी अस्पतालले 15 र मुसिकोट नगरपालिकाले 10 बेडका आइसोलेसन भवन तयार पारेका छन्। आइसोलेसन भवन निर्माणका साथै अरू तयारी के छन् त? स्वास्थ्य सेवा कार्यालयका कोरोना संक्रमण नियन्त्रण फोकल पर्सन ईश्वर राहुल। चौरजहारीको आइसोलेसनमा पनि प्रदेश सरकारबाट पनि डाक्टरहरू लगायतको अन्य पारामेडिक्स र नर्सको टिमहरू आछ। अब आठबिसकोट हकमा पनि प्रदेश सरकारबाट डाक्टर साहबको नेतृत्वमा कर्मचारीहरू आछन् र अरू कर्मचारीहरू पनि स्थानीय तहमा कार्यरत भएको र त्यहीबाट चाहिँ व्यवस्थापन गर्ने गरी समग्रमा चाहिँ उपचार प्रणालीलाई चाहिँ यसरी लग्ने कुरा भइरहेछ। कोरोना संक्रमण सुरु भएको केही समय सचेतनामूलक कार्यक्रम गरियो, साबुन मास्क वितरण गरियो, यसका साथै लकडाउन कडा पनि गरियो। लकडाउन चलेकै क्रममा आइसोलेसन वार्ड बनाइएको थियो। यो योजना कसरी आयो र सम्पन्न भयो त? आठबिसकोट नगरपालिकाका प्रमुख गोर्खा बहादुर केसी। कोरोनाले अलिकति महामारीको रूप लिन थाल्यो र बाहिरको हस्पिटलहरू पनि बिरामीहरूले राम्रो सुविधा पाउने स्थिति देखिएन भने हामी यही राखेर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने हिसाबले पनि सोचिरहेको छ। चौरजहारी अस्पताल नजिकै कोरोना अस्पताल बनाइएको छ। चौरजहारी अस्पतालमा अरू सामान्य बिरामी पनि भर्ना हुन्छन्। कर्णाली प्रदेशका 3 कोरोना विशेष अस्पताल मध्येमा चौरजहारीको यो अस्पताल पनि एक हो। यहाँ बिरामीलाई कसरी उपचार गर्ने व्यवस्था मिलाइएको छ त? अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर काले बुढा। कोरोनालाई हामीले 4 भागमा वर्गीकरण गरेका छौँ। सामान्य खालको लक्षण, खोकी, ज्वरो मात्रै आएको, जसलाई चाहिँ मुखबाट मात्रै औषध दिने, तिनीहरूलाई चाहिँ हामी स्कुलमा राख्छौँ। त्यहाँ पनि स्वास्थ्य कर्मीको टोली छ, अस्पतालको एक्सटेन्सन टिम हो। अनि त्यसपछि मध्यम खालको जसलाई चाहिँ अक्सिजन चाहिने अथवा सलाइन खोल्नु पर्ने, नसाबाट औषध दिनुपर्नेहरूलाई चाहिँ हामीले अस्पतालमा ल्याएर उपचार गर्ने हामीले योजना गरेका छौँ। जिल्लामा केही संख्यामा मात्रै संक्रमित भएपछि त यी संरचनाले सजिलै त्यसलाई थेक्न सक्ने देखिन्छ। तर संक्रमित बढ्दै जाँदा त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारे स्थानीय सरकारले समयमै ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि हरि गौतम, रुकुम पश्चिम। अब खबर संक्षेपमा। जिल्लामा कोरोना संक्रमण बढेको भन्दै दैलेख प्रशासनले आज साँझ 6 बजेदेखि लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा सदरमुकाम नारायण नगरपालिका र आसपासका क्षेत्रमा लागू गरिएको हो। दैलेखमा आज मात्रै थप 91 जना संक्रमित थपिएका छन्। यो सँगै दैलेखमा कोरोना संक्रमितको संख्या 218 पुगेको छ। चितवन स्थित भरतपुरमा कोभिड-19 परीक्षण प्रयोगशाला सञ्चालनमा आएको आज 2 महिना भएको छ। यो अवधिमा 2583 वटा नमुना परीक्षण भएको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हिमाली जिल्ला मनाङ प्रवेशमा अनिश्चितकालका लागि रोक लगाइएको छ। कोरोना संक्रमण देशभरि फैलिएपछि लमजुङसँग सीमा जोडिएको नासु गाउँपालिकाले एम्बुलेन्स बाहेक सबै सवारी साधन तथा पैदल एवं मनाङ आउन अनिश्चितकालका लागि रोक लगाएको हो। सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणका लागि गरिने थ्रोट स्वाब संकलनको काम 5 दिनका लागि रोकिएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीले स्वाब राख्न आवश्यक बन्ने डिफ्रेज उपकरण हुँदा संकलन कार्यालय 5 दिनका लागि स्थगित गर्नु परेको बताउनुभयो। र उदयपुरको बेलाका नगरपालिका 8 सेतीखोलामा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा एक युवकको मृत्यु भएको छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको सुनौल नगरपालिका 7 ज्यामिरेमा बस र पिकअप भ्यान आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग स्थगित गरिएको कोरोना बिमा आजदेखि पुनः सुरु भएको छ। कोरोना बिमाको दायित्व सरकार, बिमा कम्पनी, पुनर्बिमा र बिमा समिति सबैले बेहोर्ने सहमति भएपछि आजदेखि नै बिमा सुचारू गर्न बिमा समितिले कम्पनीहरूलाई निर्देशन दिएको छ। बिमा गर्नेको संख्या बढीसँगै कम्पनीको पुँजीभन्दा दायित्व बढी भएको भन्दै केही समय थप बिमा स्थगन गर्न समितिले निर्देशन दिएको थियो। हचुवाका भरमा कार्यक्रम ल्याइएको तथा संक्रमण बढिरहेका बेला बिमाबाट वञ्चित गरेको भन्दै आलोचना भएको थियो। पछिल्लो तथ्याङ्क अनुसार 3,07,221 जनाले कोरोना बिमा गरेका छन्। कोभिड-19 को जोखिम सुरक्षणका लागि गत वैशाख 7 गतेदेखि बिमा लेखको बिक्री सुरु भएको थियो। सो बिमामा 16,87,36,000 रुपियाँ बिमा शुल्क सङ्कलन भएको छ। सञ्चालनमा रहेका 20 निर्जीवन बिमा कम्पनीले सो बिमा लेख बिक्री गरिरहेका थिए। भन्सार विभागले जेठ 1 देखि 14 गतेसम्म बजेट आउनु अघि 93 वटा विद्युतीय सवारी साधनको जाँच पास भएको जनाएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुनु अघि नै अर्थ मन्त्रालयले विद्युतीय सवारीको भन्सार दर बढ्ने सूचना चुहाएको आरोप लागेपछि विभागले स्पष्टीकरण दिएको हो। विभागले एक सूचना जारी गर्दै गत जेठ 7 गते 75 वटा, 13 गते 16 वटा र 14 गते 2 वटा मात्र सवारी साधनहरू जाँच पास भएको जनाएको हो। गत वर्षको सोही अवधिमा 54 वटा विद्युतीय सवारीहरू आयात भएको थियो। गत वर्षको तुलनामा करिब दोब्बरले आयात भए पनि यो संख्या सामान्य भएको विभागले जनाएको छ। बजेटको एक हप्ताको अवधिमा 18 वटा विद्युतीय र 343 वटा पेट्रोलियम सवारी साधनहरू आयात भएका छन्। भन्सार दर रेट जेठ 14 गते राति मात्रै एकिङ हुने भएकाले जेठ 7 गते आयात भएका गाडीहरू कुनै सङ्केत पाएर जाँच पास हुने सम्भावना नरहने विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। चालु वर्षकै श्रावणमा 91, मङ्सिरमा 112, पुसमा 95 वटा सवारी साधन आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। बजेट प्रस्तुतिको अघिल्लो दिन अर्थात् जेठ 14 गते सामान्यतया धेरै राजस्व सङ्कलन हुने गरेको छ। यो वर्ष सो दिन 1 खर्ब 72 अर्ब राजस्व सङ्कलन भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा अश्वेत नागरिक जर्ज फ्लोइड मारिएको विरोधमा भइरहेको प्रदर्शनका क्रममा प्रहरीको ज्यादती सम्बन्धी थुप्रै भिडियोहरू सार्वजनिक हुन थालेका छन्। प्रहरीले प्रदर्शनकारीमाथि दमन र क्रूरताको व्यवहार गरिरहेको भिडियोहरू सार्वजनिक हुन थालेका हुन्। अमेरिकाको न्युयोर्कमा एकजना पुरुषलाई सडकमै लडाएर घाइते बनाएपछि 2 जना प्रहरीलाई निलम्बन गरिएको छ। प्रदर्शनकारीमाथि अनावश्यक दमन, धरपकड तथा सडकमै दुर्व्यवहार गर्ने जस्ता थुप्रै भिडियोहरू बाहिरिएपछि अमेरिकी प्रहरीको विरोध भइरहेको छ। प्रहरीले जर्जलाई मिनियापोलिस स्थित सडकमै घाँटी थिचेर मारेको भिडियो सार्वजनिक भएसँगै अमेरिकामा विरोध प्रदर्शन चर्किएको छ। विश्व कोरोना संक्रमितको संख्या 66,39,000 पुगेको छ। संक्रमणकै कारण हालसम्म 3,91,261 जनाको मृत्यु भइसकेको अमेरिकाको जोन्स हम्किन्स विश्वविद्यालयले जनाएको छ। 28,72,000 बढी मानिस भने कोरोना जितेर घर फर्केका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 18,72,660 पुगेको छ भने 1,08,211 जनाको मृत्यु भइसकेको छ। 4,85,000 मानिस भने संक्रमण मुक्त भएका छन्। अमेरिका पछि ब्राजिलमा संक्रमितको संख्या 6 लाख नाघेको छ। भारतमा संक्रमणका कारण 6,363 जनाले ज्यान गुमाएका छन् भने 2,26,770 संक्रमित भेटिएको अमेरिकाको जोन्स हम्किन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग आयोजकले 100 दिनको स्थगनपछि पुनः हुन लागेको लिगका सुरुवाती चरणका खेल तालिका सार्वजनिक गरेको छ। प्रिमियर लिग यही जुन 17बाट पुनः सुरु हुँदैछ। आयोजकले पहिलो चरणमा हुने 32 खेलको तालिका सार्वजनिक गरेको हो। 7 जुनमा एस्टन भिला र शेफिल्ड युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। सोही दिन म्यान्चेस्टर सिटी र आर्सेनल बीच पनि खेल हुनेछ। प्रिमियर लिगका प्रमुख कार्यकारी रिचर्ड मास्टर्सले लिगका बारेमा दर्शक र शुभचिन्तकलाई नयाँ खबर दिन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। दर्शकहरूको उपस्थिति बिना प्रतियोगिता आयोजना गर्न पर्दा दुःख लागे पनि टेलिभिजन र रेडियोबाट हुने प्रत्यक्ष प्रसारणबाट लाभ उठाउन उनले आग्रह गरेका छन्। आयोजकले आगामी जुलाई 2 सम्मको खेल तालिका सार्वजनिक गरेको छ। सो अनुसार 32औं खेलका रूपमा ब्राइटन र म्यान्चेस्टर युनाइटेड आपसमा भिड्नेछन्।
जर्मन बुन्डेस लिगामा आज राति एइस फ्रेइबर्ग र बोरुसिया एमजी लेडवाजविच प्रतिस्पर्धा गर्दैछन्। 8औं स्थानको फ्रेइबर्ग र 4थो स्थानमा लेडवाज बीच नेपाली समय अनुसार राति 12:30 बजेपछि प्रतिस्पर्धा हुन लागेको हो। अघिल्लो खेलमा जित निकाल्दै लेडवाज 4थो स्थानमा उक्लिएको हो भने फ्रेइबर्ग अघिल्लो जितमा पराजित टोली हो। बुन्डेस लिगामा लेडवाजको 29 खेलबाट 56 अङ्क छ। समान खेल खेलेको फ्रेइबर्गको 38 अङ्क छ। तालिकाको शीर्ष स्थानमा भने बायर्न म्युनिक छ। त्यस्तै बोरुसिया डर्टमन्ड 60 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सन्तोष र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।